अब हामी 13 र 14 श्लोकमा प्रवेश गरौँ। सबैभन्दा पहिले गीताका श्लोकहरूलाई कसरी शुद्ध ढङ्गले, रागपूर्ण ढङ्गले, छन्दोबद्ध ढङ्गले यसलाई पाठ गर्ने, यसको अलिकति टेक्निक यसलाई हेर्ने कोसिस गरौँ। अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च निरममो निरहङ्कारः समदुःख सुखक्षमी सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चयः मय्यर्पितमनो बुद्धिर्यो मद्भक्तः स मे प्रियः। अब इसको पदच्छेद करूं। अद्वेष्टा सर्वभूतानां मैत्रः करुणः एव च निर्ममः निरहङ्कारः समदुःख सुखः क्षमी सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चयः मय्यर्पितमनो बुद्धिः यः मद्भक्तः स मे प्रियः। अब यसको अर्थ प्रारम्भ गरौँ। त्योभन्दा पहिले अलिकति भूमिकालाई निर्वाह गरौँ। हेर्नुहोस्, यो भक्ति योग हो। श्रीमद् भगवद गीता को 18 अध्याय सम्मको यो महाग्रन्थमा 12 अध्यायमा 20वटा श्लोक छन् अनि 15 अध्यायमा पनि 20वटा श्लोक छन्। 12 अध्यायको नाम हो भक्ति योग, 15 अध्यायको नाम हो पुरुषोत्तम योग। तसर्थ 12 अध्यायमा साधनको कुरो गरेको छ, 20 अध्यायमा साध्यको कुरो गरेको छ। अब साधनको कुरो गर्दा साधन यानी जसलाई उपयोग गरेर हामी गन्तव्यसम्म आफ्नो मन्जिलसम्म पुग्ने हामीले सहयोग पाउँदछौँ। जस्तो घरको माथिल्लो तलामा पुग्नको लागि लेडरको यानी सिँढीको उपयोग गर्दछौँ। कोही कोही ठाउँमा धेरै तलाहरू भएको अपार्टमेन्ट अथवा डिपार्टमेन्टल स्टोर इत्यादिमा जानु पर्यो भने हामी अरू साधनको पनि उपयोग गर्दछौँ। लिफ्ट इत्यादिको सहयोग लिन्छौँ। यी साधन भए। जस्तो हामीले कहीँ जानु छ, बाहिर निस्किनुभन्दा अगाडि हामी आफ्नो जुत्ता चप्पल खोज्दछौँ, त्यो लगाएर जानु पर्दछ। पदत्राण जसको जस्तो खालको सामर्थ्य छ, कोही साइकलमा चढेर जान्छन्, कोही मोटरसाइकलमा, कोही गाडीमा, कोही गाडीका पनि अलग अलग प्रकारका गाडीमा चढेर जान्छन्। यी सबै साधन हुन् हामीलाई पुर्याउने। यी साधनहरू हामी किन जाँदैछौँ? साधनलाई उपयोग गरेर भन्दा हाम्रो साध्यसँग भेट गर्नको लागि। यानी हामी जुन कामलाई सोचेर जाँदैछौँ त्यो कामसम्म पुग्नका लागि हामी जाँदैछौँ। त्यसकारणले 12 अध्याय यो साधनको अध्याय हो। आत्माको पति परब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्ण जो हाम्रो आत्माको एकमात्र मालिक हुनुहुन्छ, ती आत्माको मालिकलाई भेट गर्नका लागि हामी जाँदैछौँ। हाम्रो उद्देश्य के हो भन्दा श्री कृष्णसँग भेट गर्ने।
हाम्रो उद्देश्य के हो, हाम्रो मन्जिल के हो भन्दा हाम्रो कृष्ण आत्माको मालिक हुनुहुन्छ, उहाँको सम्मुख पुग्ने हाम्रो मन्जिल हो, हाम्रो उद्देश्य हो। त्यसकारणले यसलाई साधन अध्याय भन्न खोजेको कारण यो हो। हामीले भगवानले यस अध्यायमा अर्जुनका जिज्ञासाहरूलाई शान्त गर्नका लागि अर्जुन माथि माथिबाट हेर्दा ज्ञानी भक्त छन्, ज्ञानका कुरा गर्दछन्। म युद्ध गर्दिन, युद्ध गर्दाखेरि धेरै पाप हुन्छ, वर्णशंकर प्रजाहरूको उत्पत्ति हुन्छ, तसर्थ म यो पापको दलदलमा नफस्नका लागि म बरु भिक्षा मागेर खान्छु, तर मलाई यो पापमा नफसाउनुहोस् भनेर कृष्णसँग उनी प्रार्थना गर्दैछन्। र बडा ज्ञानका कुरा पनि गर्दछन्। अर्जुनका ज्ञानको कुरा सुन्ने खालका कुराहरू छन्। अर्जुनका प्रश्नहरूसँग कृष्णसँग गरेका सल्लाह सुझावको कुरामा हामीले हेर्न सक्छौँ। ओके, र अर्जुनको ज्ञान पनि अलिकति अर्जुनलाई भएको हुनाले अर्जुन आफूलाई ज्ञान योगमा प्रवेश गराउने कोसिस गर्दछ, ताकि यो आफूबाट हुने बहुत ठुलो पापको हिलो दलदलमा फस्न नपरोस् युद्ध। तर अर्जुन भक्त पनि छन्, कृष्णसँग अत्यन्त भित्रको भाव राख्दछन्, कृष्णको मित्र पनि हुन् उनी, कृष्णप्रति समर्पित पनि छन् उनी। तसर्थ 12 अध्यायको प्रारम्भको जुन पहिलो श्लोक हो त्यसमा अर्जुनले दुईटा कुरो सोधे। तपाईहरुलाई पुरानो कुरो याद गराउन खोज्दैछु। अर्जुनले भने, भगवान, संसारमा दुई प्रकारका भक्तहरू छन्। भक्तिका पन्थहरू, भक्तिका बाटा दुई प्रकारका छन्। एउटा सगुण साकारको भक्ति योग र अर्को निर्गुण निराकारको ध्यान योग। सगुण साकार भन्नाले यस विषयमा हामीले लामो चर्चा गरेका छौं। सगुण साकारको अर्थ के हो त भन्दा सजिलो गरी भन्नुपर्दा हाम्रो घरमा भगवान श्री कृष्णको सेवा छ। भगवान श्री कृष्णको सेवा कुन प्रकारको छ? यदि हामीले कुनै पनि सम्प्रदायबाट दीक्षा लिएको छैन भने हामीले जे सुनेको छ जानेको छ त्यो ढंग त्यो अनुसार काम गर्दछौं। तर दीक्षा नलिकन गरिएको भक्तिलाई अधम भक्ति भनिन्छ, निम्न कोटिको भक्ति हो। यो भक्ति प्राय यसरी नै हो जसरी ओखलीमा भुस राखेर दिनभरि भुसलाई कुट्दाखेरि केही पनि हुँदैन, तर कुट्दाखेरि श्रम जरुर हुन्छ। बस लगभग यस्तै कुरो हो। त्यसकारणले भक्ति जगतमा दीक्षाको बहुत ठूलो महत्व छ। अब अर्जुनले जुन प्रश्न गरे अनि भगवान श्री कृष्णले भन्नुभयो, अर्जुन, एउटा यो बाटो हो निर्गुण निराकारको बाटो। परमात्मालाई कुनै शेपमा, कुनै आकारमा, कुनै प्रकारमा, कुनै उद्देश्यले परमात्मालाई नमानेर, किनभने कुनै पनि वस्तुलाई शेपमा ल्याउने बित्तिकै, आकारमा ल्याउने बित्तिकै जुन सोच छ त्यो सोचको अनुसारले त्यो त सीमित हुन्छ, असीमित हुँदैन। अनि परमात्मा सीमित कसरी हुन सक्दछ? परमात्मालाई केवल नन्द यशोदाको छोरा मात्रै मान्ने हो, वसुदेव देवकीको छोरा मात्र मान्ने हो, राधाको प्रेमी मात्र मान्ने हो भने त सीमित भयो दायरा। परमात्मा असीमित छन्। त्यसकारणले ज्ञानी भक्तहरूले, निराकारवादीहरूले उनीहरूलाई कृष्णलाई पनि परमात्मा नमानेर, रामलाई पनि परमात्मा नमानेर यो जुन सम्पूर्ण सत्ता छ,
यो सम्पूर्ण सत्तामा उनीहरूले यो सत्तालाई चलाउने कुनै एउटा दिव्य शक्ति छ र त्यो दिव्य शक्तिलाई कुनै शेप नदिएर कुनै आकृति नदिएर एउटा परम सत्ता छ भन्ने भावले त्यसलाई मान्दछन्। कसैले त्यसलाई शिव पनि भनिदिन्छन्। तर त्यस्ता खालका व्यक्तिले शिव भन्नाले त्यो नागको माला लगाएको जुन हामी प्रार्थना गर्दछौँ, नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगंबराय तस्मै नकाराय नमः शिवाय मंदाकिनी सलिल चंदन चर्चिताय नंदीश्वर प्रमथनाथ महेश्वराय इत्यादि जुन श्लोक अनुसार पार्वती का पति को रूप में जुन कार्तिकेय र गणपति का पिता को रूप में जुन शिवजीलाई मानिन्छ त्यो शिवजीलाई मान्दाखेरि सीमित भइहाल्यो। तसर्थ उनीहरू एउटा शिव तत्त्वलाई मान्दछन्, जसले शिवम इति कल्याणम, जसले कल्याण गर्दछ इत्यादि। तसर्थ यो अध्यायलाई राम्ररी हेर्ने जरुरत छ। अर्जुनले प्रश्न गरे यो प्रकारको भक्ति गर्ने, यो सम्पूर्ण विश्वको कणकणमा त्यो परम सत्ता परम सत्य परमात्माको अंश छ र नै यो संसार चल्दछ। तर त्यसलाई कुनै आकृति दिने होइन। त्यसकारणले त्यो परम सत्ता म त्यही परम सत्ताको अंश हुँ, पार्ट हुँ म भन्ने सोचेर अनि आफ्नो जुन यो बुँद छ, बिन्दु छ, पार्ट छ, यो पार्टलाई भगवानसँग मिलाउनका लागि के उपाय गर्ने भन्दा जसरी नदी गएर समुद्रमा मिल्दछन् त्यसरी नै यो आत्मालाई परमात्मासँग मिलाउनका लागि पहिले ज्ञान भनेको इन्फर्मेसन, ज्ञानलाई पहिले धारण गरेर अनि ज्ञानद्वारा बताइएको उपायद्वारा ध्यान गरिन्छ अनि ध्यान गरेर त्यो परम सत्तासँग मिल्ने प्रयत्न गरिन्छ। अब हेर्नुस्, तर श्लोक नम्बर 3 र 4 मा भगवान श्री कृष्णले के भन्नुभयो भन्दा यो अव्यक्ता सक्त चेतसाम यो बाटो अत्यन्त अप्ठ्यारो छ। तर अन्तिममा के भन्नुहुन्छ कृष्ण भने क्लेशोधिकतरस्तेषाम् अव्यक्ता सक्त चेतसाम् अव्यक्ता हि गतिर दुःखम देहवद्भिरवाप्यते। देहाभिमानी व्यक्ति को लागि अव्यक्तमा आसक्त चित्त बनाएर त्यो परम सत्ताको लागि साधना गरेर त्यो परम सत्तासँग मिल्न यो बडा गाह्रो छ। तर गाह्रो भएर पनि अन्तिममा मलाई नै उसले पाउँदछ। 3, 4 र 5 श्लोक 12 अध्यायको पढ्नु र भगवानले भन्नुभयो अर्जुन सगुण साकारको भक्ति गर्नु सजिलो छ। सगुण साकारको भक्ति गर्नका लागि भगवानले के भन्नुभयो भन्दाखेरि म छु, तिमी मेरो मलाई पाउने चेष्टा गर, मलाई अनुभव गर्ने चेष्टा गर भनेर जुन 11 अध्यायको अन्तिम श्लोक 11 अध्यायको जुन अन्तिम श्लोकमा हामीले पढेको थियौं, मत्कर्म कृन्मत् परमो मद्भक्त संगवर्जितः निर्वैरः सर्वभूतेषु यस्य मामेति पाण्डव। 11 अध्यायको अन्तिम श्लोक यानी 55वां श्लोक। अर्जुन हे परन्तप, हे पाण्डव अर्जुन, मेरो लागि कर्म गर, मेरो परायण बन, मेरो भक्त बन, आसक्तिबाट रहित भएर सम्पूर्ण प्राणी मात्रमा विरोध नगर्ने, वैरभाव नराख्ने भएर तिमी संसारमा रहौ। त्यसो भएपछि तिमीले समाम यति तिमीले मलाई नै प्राप्त गर्नेछौ। र भगवान श्री कृष्णले तपाईले 2-3 वटा कुरो ध्यान दिनु होला। भगवान श्री कृष्णले प्रत्येक जग्गामा माम, मम, अहम यी शब्दहरूको उपयोग गर्नुभएको छ। अहम जस्तो हामीले यो के अरे 7 श्लोकमा सुन्यौं। 7 श्लोकमा भगवानले के भन्नुभयो अहम तेषामहम समुद्धर्ता 12 अध्यायको तेषामहम समुद्धर्ता मृत्यु संसार सागरात् भवामि न चिरात् पार्थ मय्या वेशित चेतसाम्
ममा जसको चित्त आसक्त भएको छ उसलाई यो भवसागरबाट पार म स्वयं तारिदिन्छु। यहाँ अहम भन्नुभयो, कहीँ अहम भन्नुहुन्छ, कहीँ माम भन्नुहुन्छ। त्यसका लागि के गर्ने त भन्दाखेरि अनि भगवानले अब भक्ति योगको कुरो बताउँदाखेरि भगवानले चार प्रकारका साधन बताउनु भयो। यानी 4 प्रकारका साधनमा एउटा मात्र पनि साधनलाई हामीले पक्रिन सक्यौँ भने परमात्मा हामीबाट टाढा जानुहुन्न, परमात्मालाई हामी पक्रिन सक्छौँ अथवा परमात्माको गिरफ्तमा हामी आउन सक्दछौँ। 4 वटा साधन परमात्माले बताउनु भयो। ओके, 8 श्लोक 8, 9, 10, 11 यो 4 वटा श्लोकहरू छन्। साधनका 4 वटा कुरा हो। 8वां श्लोकमा बहुत सुन्दर 8वां श्लोक छ, यो सम्पूर्ण योग, समर्पण योग। 8वां श्लोकमा समर्पण योगद्वारा कृष्णलाई पाउने। यदि बिर्सिनु भएको छ भने फेरि श्लोकलाई पढ्नु अनि फेसबुकबाट पुनः यो दिनको प्रवचन खोजेर निकाल्नुहोस् र 8वां श्लोकलाई मय्येव मन आधत्स्व मयि बुद्धिम निवेशय निवशिष्यसि मय्येव अत ऊर्ध्वं न संशयः। तिमीले मेरोमा मनलाई स्थापना गर, ममा बुद्धिलाई प्रवेश गराऊ। त्यसो गर्यो भने तिमी म भित्रै बस्ने छौ, यसमा कुनै शङ्काको स्थान छैन। समर्पण योग। फेरि 9 श्लोकमा आएर भगवानले अभ्यास योगको वर्णन गर्नुभयो। तिमी यदि मन र बुद्धिलाई ममा समर्पण गर्न सक्दैनौ भने अथ चित्तम समाधातुम न शक्नोसि मयि स्थिरम अभ्यास योगेन ततो मामिच्छाप्तुम धनञ्जय। अभ्यास योगद्वारा मलाई प्राप्त गर्ने, माम आप्तुम इच्छा, मलाई प्राप्त गर्ने इच्छा गर। अभ्यास योग गर्नमा पनि तिमी समर्थ छैनौ भने अभ्यासप्य समर्थोसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिम् अवाप्स्यसि। यदि यो पनि गर्न सक्दैनौ भने तिमीले मेरा लागि कर्म गर्ने बन। मदर्थ कर्म यानी भगवानका लागि, भगवत अर्थ कर्म। भगवान श्री कृष्ण, अर्थ माने भगवानलाई उद्देश्य बनाएर गर्नुपर्ने कर्म। चाहे त्यो लौकिक कर्म होस्, संसारका लागि गरेको कर्म होस् अथवा आफ्नो आत्मोद्धारका लागि नाम जप इत्यादि कर्महरू गरिने होस्, त्यो भगवत अर्थ भएर कर्म गर्ने, भगवान निमित्त कर्म गर्ने। यसमा पनि समर्थ छैनौ भने चौथो श्लोक, चौथो साधन, अथै तदप्य शक्तोषि कर्तुम मध्योगमाश्रित सर्व कर्म फल त्यागम ततः कुरु यतात्मवान। यतात्मवान भएर, संयमी भएर आफ्ना 10 इन्द्रिय र एउटा मनलाई कुनै पनि प्रकारले कन्ट्रोलमा राखेर सर्व कर्म फल त्याग, सम्पूर्ण कर्मका फलको इच्छाको त्याग ममा समर्पण गर्नेवाला बन। यो 4 वटा साधनहरू भगवानले भन्नुभयो। यदि जसले यो 4 वटा साधनबाट मलाई पाउने इच्छा गर्दछ त्यसका लागि म स्वयं अहम एव समुद्धर्ता भवामि, म स्वयं त्यसको उद्धार गर्नेवाला हुन्छु। ओके, अनि 12 श्लोकमा कुन भन्दा कुन श्रेष्ठ हो भन्ने कुरा हामीले पढिहाल्यौँ। अब 13 श्लोकबाट जुन कुरा आउँदैछ त्यसलाई ध्यान दिनुहोस्। 8, 9, 10, 11 यो श्लोक, यी श्लोकहरू 4 महान साधन बताएका हुन्। यानी हामीलाई यो कुरो त थाहा भयो, अघि 2-3 वटा कुरोलाई रिभिजन गरौँ। एउटा कुरो त हामीलाई थाहा भयो होला, अब यो संसारमा हामी सधैँ बस्न सक्दैनौँ। इच्छा त हुन्छ बस्ने। हामी घर बनाउँदा कस्तो घर बनाउँछौँ? जग बलियो हालेर घर बनाउँछौँ, बलियो घर। तर घरमा जग बलियो हालिन्छ तर आफ्नो जग बलियो छैन। कहिले उखेलिने हो थाहै छैन। कहिले मृत्युको भुइँचालो आउँदछ र जीवन रूपी घरलाई तहस नहस बनाएर लिएर जान्छ। कहाँ हामी कोसिस गर्दछौँ संसारमा बस्ने,
जीवनभरि हामी जुन साधनहरूको संग्रह गर्दछौँ, साधनहरूको संग्रह भनेको घर, जग्गा जमिन, इष्ट मित्र कुल कुटुम्ब इत्यादिहरू, भाइ बन्धु भरदार सबै, यी सबै नै उपयोगी साधनहरू। र यसरी नै सम्पत्ति, मान्छेले आफ्नो जीवनमा सम्पत्ति कमाउँछ, कहिल्यै पनि उसले आफ्नो जीवनमा कमाएको सम्पत्तिलाई सदुपयोग गर्ने हो भने एउटा मजदुरले कमाएको सम्पत्तिको पनि आफ्नो जीवनमा पूर्ण उपयोग गर्न सक्दैन, त्यति धेरै हुन्छ। तर मैले जुन शब्द भने त्यसलाई ध्यान दिनुहोला, सदुपयोग। अब जाँड रक्सी खाने, अनेक प्रकारको व्यर्थको इन्जोय गर्ने। मैले एकपल्ट धेरै वर्ष अगाडि अमेरिका बस्दाखेरि, धेरै वर्ष लगभग 22-23 वर्ष अगाडि अमेरिकामा कुस्ती बहुत हेर्दा रहेछन्, बक्सिङ। अनि मलाई पनि राम्रो लाग्दथ्यो, म पनि हेर्थेँ। हेर्दाखेरि त्यहाँनिर त्यो लस भेगस भन्ने जुन संसारको सबभन्दा ठुलो जुवा खाना हो, वैधानिक जुवा खाना, त्यहाँ जसले जुवा खेले पनि पक्रिँदैन कसैले। 5 पैसादेखि लिएर त्यहाँका जुन मसिनहरू छन्, क्यासिनो भनेको जुवा नै हो नि। हामी त क्यासिनोमा जान्छौँ भन्दा ठुलो काम गरेको होइन, जुवामै गएको। 5 पैसादेखि लिएर लाखौं लाख डलर त्यहाँ खेल्ने मान्छेहरूको बानी हुन्छ। राति हेर्दा स्वर्ग जस्तो, दिउँसो हेर्दा उराठ लाग्दो जग्गा छ लस भेगास जग्गा। त्यो अत्यन्त उराठ लाग्दो, केही नफल्ने जग्गा भएको हुनाले सरकारले त्यो ठाउँलाई डेभलप गर्नका लागि जुवाको लागि खुला गर्दै। त्यहाँनिर भयङ्कर ठुलो कुस्ती हुँदै रहेछ। त्यसमा तपाईँहरूले नाम सुन्नुभएको होला, माइक टाइसन। माइक टाइसन त्यतिखेरको सबैभन्दा ठुलो बक्सर। उसले हानेको पञ्चलाई झेल्ने मान्छे कसैले सक्दैन थियो, त्यस्तो भयङ्कर। त्यो मान्छेले आफ्नो प्रतिद्वन्दीलाई अत्यन्त क्रूर भएर, क्रोधित भएर कान टोकेर खाइदियो, जिउँदो मान्छे। तब त्यसको पछि उसलाई धेरै वर्षसम्म सायद कुस्तीको दङ्गलबाट उसलाई बहिष्कार गर्यो सरकारले, सर्टिफिकेट उसको खोसिदियो। मैले त्यतिखेर उसले वर्षमा कति पैसा कमाउँछ भन्ने हेर्दाखेरि छक्क परेँ। पछि अलिकति इन्ट्रेस्ट आयो, अरूको पनि हेरेँ, माइकल ज्याक्सनको हेरेँ मैले, सचिन तेन्दुलकरको हेरेँ, अमिताभ बच्चनहरूको हेरेँ, शाहरुख खानहरूको पनि हेरेँ। अनि अहिले जुन भारतमा एङ्करहरू छन्, अञ्जना ओम काश्यप, श्वेता सिंह चौधरी, रजत शर्मा, अर्णव गोस्वामी, यी जुन ठुल्ठुला एङ्करहरू छन्, कति कमाउँछन् यिनीहरूले भन्दा महिनामा कसैको 5 लाखदेखि लिएर महिनाको 1 करोड रुपियाँसम्मको तलब भएका मान्छेहरू छन्। यसमा पनि अरू जुन टेक्निकल डिपार्टमेन्टमा, जो आइटी फिल्डमा तपाईँले गएर हेर्नुभयो भने पिच्चैहरू यी जो छन्, यिनीहरूले कति कमाउँछन् तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ। धेरै कमाउँछन्। त मान्छेहरूले के गर्छन् त यो सबै कमाई भन्दाखेरि, कोही मान्छेहरू यस्ता हुन्छन् जसले आफ्नो कमाईको धेरैभन्दा धेरै हिस्सा सेवामा लगाउँछ, संसारको पवित्र कार्यमा लगाउँछ। त्यसमा फेसबुकको जुन त्यो नौजवान केटो छ ऊ भयो, यसरी नै एप्पलको जुन मालिक छ त्यो भयो, रतन टाटा जस्तो मान्छेहरू आफ्नो कमाईको धेरैभन्दा धेरै हिस्सा संसारमा सेवाको काममा लगाउँछन्। धेरैजना मान्छेहरू सेवाको कार्यमा लगाउँदैनन्, आफ्नो उपयोग गर्छन्। के उपयोग गर्ने, कति उपयोग गर्ने? तर उपयोग गर्नका लागि छिद्रहरू, त्यो पानी निस्किने छिद्रहरू धेरै ठुल्ठुला हुन्छन्। अहिलेको तपाईँहरू भारतको न्युजहरूमा बार बार सुनिराख्नु भएको छ, कत्रो ठुल्ठुलो मान्छेहरू ड्रगको पार्टी गर्दा रहेछन्। करण जौहर जस्ता फिल्मका ठुल्ठुला हस्तीहरू, कल्पना गर्न नसक्ने हस्तीहरू ड्रगको सेवन गर्दा रहेछन्, उपयोग गर्दा रहेछन्।
भनेपछि त्यो एक एकवटा पार्टी नै करोड करोड रुपियाँको पार्टी हुन्छ, पैसा त जान्छ। तर सदुपयोग गर्ने हो भने मान्छेले कमाएको पैसा खर्च गर्न सक्छ, बहुत त्यसकारणले कुनै पनि प्रकारको कर्म जुन छ त्यो भगवत अर्थ कर्म। कुनै कस्तो भगवत कर्म भन्दा जीवन शरीर निर्वाहको लागि अथवा हाम्रो जीवनसँग सम्बन्धित जो संसार छ त्यो संसारको लागि। सबैको आफ्नो आफ्नो संसार हुन्छ। जस्तो मानिलिनुहोस् कि मैले आफूले कुरो गर्नुपर्दा काठमाडौँको आश्रम छ, त्यसरी नै भद्रावतीपुरी धाम छ, अमेरिकाको मन्दिर छ, अनि यति यसको सिवाय अरू स्थानहरू जस्तो झापामा झिलझिले छ, यतातिर बुटवल छ, धेरै ठाउँमा काहीँ न काहीँ दृष्टि पुर्याउनु पर्दछ। फेरि मान्छेहरू हिजो आज कस्तो भयो भने पहिले साधु सन्तहरूलाई जसले पनि गएर प्रणाम गरेर 2 पैसा दिन्थ्यो, आजकल रसिद बोकेर हामीसँग माग्न आउने मान्छेहरूको पनि ठुलो तागत छ। यो आफ्नो एउटा सांसारिक कौटुम्बिक एउटा कुरो हो, गर्नु पर्दछ सबैले। किनभने त्यही बादलसँग चखेवाले पानी माग्दछ, जुन बादलमा पानी हुन्छ, गर्जिने मात्रले काम हुँदैन। कौटुम्बिक कार्य गर्दाखेरि, लौकिक कार्य गर्दाखेरि पनि त्यो कर्ममा भगवत बुद्धि हुनुपर्दछ। अनि अर्को भगवत अर्थ कर्म के हो भन्दा स्पेशली भगवानकै लागि गरिने काम। अब तुरन्त याद आयो र म हजुरहरूलाई भनिहाल्छु। भगवानको लागि गरिने काम भनेर कसरी भन्ने भन्दा जस्तो बिहान अथवा बेलुका हामी 1 घण्टा 1.5 घण्टा बसेर पूजा गर्दछौँ। घण्टी, शङ्ख, फूल, नैवेद्य आदि लिएर हामी मन्दिरमा बसेर भगवानको पूजा गर्दछौँ। मैले बार बार यो कुरो निवेदन गरेको छु। हेर्नुहोस्, पूजामा आँखा सहितको पूजा भयो भने त्यो पूजाले फल दिन्छ। कुनै पनि एउटा सद्गुरुको सङ्ग र सद्गुरुद्वारा दिएको जुन भक्ति हो, यो भक्तिको परम्पराले नियमपूर्वक कार्य गर्नुभयो भने यो उब्जिन्छ, यो फल्छ। यो तर तपाईहरूले आफूले देखेको, आफ्ना घरमा चलेको जानेको मात्रै खालको तपाईहरूले पूजा पाठ गर्नुभयो भने यसलाई नित्य कर्म भनिन्छ। नित्यानि अकरणे प्रत्यवाय साधनानि। नित्य कर्म नगर्दा पाप लाग्दछ, गर्दा केही पनि धर्म हुँदैन। नित्यानि अकरणे प्रत्यवाय साधनानि। शास्त्रले भन्दछ नित्य कर्म अवश्य गर्नु पर्दछ, नित्य कर्म नगर्दा पाप लाग्दछ। सन्ध्या वन्दनादिनी इत्यादि भनेर शास्त्रमा लेखेको छ। जसरी प्रत्येक दिन स्नान गरे भने शरीर एकदम फ्रेस रहन्छ, चोखो रहन्छ, ताजा रहन्छ, शरीर केही गर्नका लागि शरीर समर्थ हुन्छ। तर नुहाउँदा कोही पुण्य हुँदैन। नुहाउँदाखेरि मैले नुहाएर एकदम ठुलो पुण्य कमाए नै, नुहाउँदा कोही पुण्य हुँदैन। दन्त धावन ब्रस गर्दा केही पनि पुण्य हुँदैन। लुगा धुँदा कुनै पुण्य हुने कुरो होइन। घरमा झाडु लगाउँदा कुनै पुण्य हुँदैन। पोता लगाउँदा कुनै पुण्य हुँदैन। खिड्कीहरू पुस्दा कुनै पुण्य हुँदैन। तर गर्नुपर्छ, गरेन भने सब मैलो दैलो हुन्छ। त्यसरी नै हामीले नित्य कर्म भनेको हाम्रो कौशीमा बनेको मन्दिरमा बसेर शङ्ख बजाएर, घण्टी बजाएर, आफूले जानी नजानी आफ्ना घरमा राखेका देवताहरूको प्रतिमामा स्नानहरू गराएर, आरतीहरू दियोहरू गराएर स्तुतिहरू बोल्नु यो राम्रो काम हो। यसले गर्दा धेरै फाइदा हुन्छ, तर आत्माको लागि यसले धेरै फाइदा गर्दैन। आत्माको लागि त कुनै सद्गुरुको चरणमा बसेर सद्गुरुद्वारा प्रदत्त महामन्त्र लिएर अनि सद्गुरुद्वारा बताइएको कुनै पनि सम्प्रदायको हिसाबले, त्यो सम्प्रदायको पद्धति कहाँसम्म छ त्यो हिसाबले सेवा गर्दा अनि मात्र हाम्रो सेवामा फल लाग्दछ।
अब यो सुन्दाखेरि, किनभने हाम्रो मस्तिष्क धेरै वर्षदेखि अर्कै कुरो सोच्नमा बाध्य भएको हुन्छ, त्यसकारणले विपरीत लाग्दछ तपाईहरुलाई। सम्प्रदाय बढाउने खालको कुरो हो कि जस्तो लाग्दछ तपाईहरुलाई, तर शास्त्रको यथार्थ कुरो हो यो। त्यसकारणले लौकिक कार्यमा पनि भगवत बुद्धि हुनु पर्दछ। भगवत अर्थ कर्म यानी 10वां श्लोकमा जुन भनेको छ त्यो हो हामीले बिहान बेलुका गर्ने पूजा पाठ। अब तपाईं अगाडि बस्नु भएको छ, बसेर म खाली एउटा ऐना मात्र देखाउँदैछु तपाईहरुलाई। आज मंगलबारको दिन भन्यो, अब ओहो आज त गणपतिको दिन हो, त्यसकारणले अब गणेश भगवानको उपासना गर्ने, अनि तपाईहरुले बिहान आज गणपतिको सेवा गर्नु। सोमबार आयो, आज सोमबार हो, भगवान शिवजीको भक्ति गर्ने। फेरि अर्को बार आयो, अर्को के भनेको छ त्यसमा फेरि अलिकति दशाग्रह ठिक छैन भने शनिबार यस्तो गर्नु, शुक्रबार यस्तो गर्नु, राहुका लागि यो गर्नुपर्छ, केतुका लागि यो गर्नुपर्छ। 7वटा बार तपाईहरुको यो शरीयत, यो कर्मकाण्डको झन्झटले नै पूरा हुन्छ। आत्माको लागि के गर्नुहुन्छ थाहै छैन। तसर्थ एउटा जुन सामान्य भन्दा सामान्य व्यक्ति, अत्यन्त कम पढेको व्यक्ति पनि कुनै राम्रा सद्गुरुका चरणमा गएर बस्यो भने त्यो कम पढेको व्यक्तिलाई पनि थाहा हुन्छ मैले बिहान उठेर नम्बर 1 मा के गर्ने, नम्बर 2 मा के गर्ने, नम्बर 3 मा के, सबै कुरा एउटा नियमित हुन्छ। हाम्रो प्रवचनको श्रृङ्खलामा दुईटा महान व्यक्तिहरू सधैँ जोडिनुहुन्छ, हाम्रो सुरेन्द्र बहादुर शाह र जर साहेब। आज सुरेन्द्र सर हुनुहुन्न, बाहिर कहीँ जानुभएको होला। हाम्रो जर साहेबलाई सोध्नुहोस्, परेड आउँछ भनेर अथवा त बन्दुक चलाउन आउँछ भनेर तपाईलाई आर्मीमा लिँदैन। आर्मीमा लिनका लागि योग्यता चाहिन्छ। पहिलो नम्बर त प्रवेशको लागि योग्यता चाहियो, अनि प्रवेशको लागि योग्यता भइसकेपछि त्यसमा सामान्य जुन प्र्याक्टिसहरू हुन्छ आर्मीको त्यो लिनु पर्यो। अनि त्यसको पछि त्यसका पनि कति ठुल्ठुला कुराहरू छन्। अमेरिकामा एउटा हाम्रो नेपाली बाबु अमेरिकन आर्मीमा गएछ, एउटा नेभीमा पनि गएको छ। मलाई भन्दै थिए गुरुजी अन्तिमको जुन 6 महिना कि 9 महिनाको ट्रेनिङ भन्यो अत्यन्त कठिन ट्रेनिङ हुन्छ। म हिजो ब्ल्याक कमान्डोहरू कस्ता हुन्छन् त्यसको केही कुरो सुन्दै थिएँ। बापरे भयङ्कर, उनीहरूले ती आर्मी अत्यन्त कुशल आर्मीहरूमा पनि अत्यन्त कुशल जुन एयरफोर्स अथवा नेभी अथवा आर्मीमा भएका अतिशय कुशल, कुशल भन्नाले जसको बुद्धि अत्यन्त कुशल छ, जसको मन डामाडोल हुँदैन, जसको शरीरमा रोम रोममा कुनै बिमारी छैन, पूर्ण शक्ति छ, एनर्जी छ, यस्ता धेरैवटा कुराहरूले तयार गरेको व्यक्तिलाई फेरि एउटा भयङ्कर ठुलो ट्रेनिङ दिएर ब्ल्याक कमान्डोमा गर्छ। अरू पनि केही होला। मलाई बन्दुक चलाउन आउँछ, म बडा जुडो कराटे मैले सिकेको छ, म उफ्रिन पाफ्रिन जान्दछु राम्ररी भन्दाखेरि प्रवेश लिँदैन नि त। जब संसारको एउटा योग्यता हासिल गर्नका लागि एउटा प्र्याक्टिसबाट, एउटा पद्धतिबाट, एउटा परम्पराबाट, एउटा ट्रेनिङबाट गुज्रिनु पर्दछ। त्यहाँ एउटा गुरु हुन्छ, त्यो गुरुले बताए। कोही कोही बेला के हुन्छ भन्दा गुरु हवलदार हुन्छ, म सिक्न आएको इन्सपेक्टर हुने मान्छे हुन्छ, तर त्यो हवलदारको ट्रेनिङमा रहनुन्जेलसम्म त्यो भोलि इन्सपेक्टर हुने मान्छेले हवलदार नै उसका लागि गुरु हुन्छ। पछि उसको प्रमोसन भएर अगाडि बढ्नु अलग कुरो हो। त्यसकारणले भक्ति जगतमा पनि एउटा परम्परा हुनुपर्छ र मात्रै हाम्रो भक्ति प्रफुल्लित हुन्छ, हाम्रो भक्ति फल्दछ। र यसमा भगवत अर्थ कर्मको जुन दोस्रो पार्ट हो, भगवानका लागि गरिने कर्म। के गर्ने कर्म भन्दा सेवा पूजा। सेवा पूजा पछि आउँदछ पाठ। पाठ भनेको जस्तो हाम्रोमा मेहर सागरको पाठ, विरहका प्रकरणको पाठ, प्रगटवाणीको पाठ, गीताको 15 अध्यायको पाठ, श्रीमद् भागवतका केही पवित्र स्तोत्रहरूको पाठ हाम्रो। त्यसरी नै
कहीँ कुनै पनि सम्प्रदायमा पाठहरू हुन्छन् जसलाई हामी नित्य पाठ भन्छौँ। पाठ पछि आउँदछ जाप, मन्त्र जाप गर्नु, भगवानको नामको जप गर्नु। अब तपाईँ कुन नामको जप गर्नुहुन्छ? नाम त लिनु पर्दछ र मात्रै जप हुन्छ, नभए के हुन्छ? यदि हामीले नामामृत कुनै सद्गुरुसँग लिएको छैन भने त्यसमा पनि जो भक्तहरूलाई म पहिलो मन्त्र दिन्छु, जसले अहिले धेरै संयमित हुन जरुरी छ, त्यो मन्त्र सर्वेश्वर मन्त्र होइन, सर्वे सर्वा मन्त्र होइन। त्यो त तपाईँहरूलाई अध्यात्ममा हिँड्नको लागि मैले बाटो देखाएको। तर जब हामी एउटा तयार भएर पद्धतिमा हुन्छौँ भएपछि अनि हामी नाम जप गर्दछौँ। नाम जप सुमिरण गर्दाखेरि के सुमिरण गर्ने भन्दा इष्टदेवको नाम सुमिरण गर्ने। अब इष्टदेव को हुन् त्यो पनि त ठेगान राख्नु पर्यो, नभएदेखि अघि मैले भने अनुसार तपाईँ प्रत्येक बारमा नयाँ इष्टदेव फेर्नुहुन्छ, प्रत्येक ठाउँमा गएर तपाईँको इष्टदेव फेरिन्छ। अब मेरो त इष्टदेव कहिल्यै पनि फेरिनुहुन्न। म चाहे भगवती पराम्बा भगवती दुर्गाको मन्दिरमा जाउँ, म अवश्य प्रणाम गर्दछु, माँको दर्शन गर्दछु। यदि माँ मांस भोजी छैनन् भने भित्र गएर माँ एकदम नियमित शाकाहारी यदि मातृत्व छन् भने म प्रसाद पनि लिन्छु। तर यदि मांसाहारी माता दुर्गा माता छिन् भने म पानी पनि पिउँदिनँ त्यहाँ। तर म हात अवश्य जोड्दछु, प्रणाम गर्दछु, किनभने यो त उनले मागेको होइन, यो त मूर्ख मान्छेहरूको काम हो। यो त बलि प्रथा इत्यादि जहाँ गए तापनि भगवान शिवको पशुपतिनाथमा उभिएर पनि अत्यन्त श्रद्धापूर्वक भगवान पशुपतिनाथको दर्शन गरे तापनि रोम रोममा पशुपतिले पनि दर्शन गर्ने परमात्मा श्री कृष्ण नै हुनुहुन्छ। त्यसकारणले त्यो ठाउँ अनुसार अथवा चित्तवृत्तिको अनुसार इष्टदेव बदलिरहँदैन, यो केटाकेटी खेलाइ हुन्छ। त्यसकारणले सुमिरण गर्नु पर्यो, नाम जप गर्नु पर्यो। अनि नाम जप गरिसकेपछि ध्यान गर्नुपर्दछ। ध्यानको मूल अर्थ जो मैले अहिलेसम्म यो उमेरसम्म जुन जानेको छु, म ध्यानको ध्यानी मान्छे होइन। म ध्यान योग धेरै गर्दिनँ, अलिकति प्रवेश मात्र गर्दछु सधैँ। ध्यान योगको मूल अर्थ के हो भन्दाखेरि जसलाई हामी अतिशय प्रेम गर्दछौँ त्यो प्रेमास्पदमा एकपल्ट चुर्लुम्मै डुब्नुको नाम हो ध्यान। त्यसकारणले ध्यान गर्ने मान्छेको चेहरामा प्रसन्नता हुन्छ, मनमा सन्तोष हुन्छ, बुद्धिमा असमञ्जसता हुँदैन। राम्रो ध्यान गर्ने मान्छेहरू उनीहरूका भिजनहरू एकदम क्लियर हुन्छन् ध्यान गर्ने मान्छेका। किनभने ध्यानको अर्थ नै यही हो, कुनै पनि कुरामा चुर्लुम्म डुबिसकेपछि अनि उसको मन बिल्कुल शान्त भएर एकाग्र हुन्छ। अब यसका लागि ध्यान योगका अलग अलग महात्माहरूले अलग अलग विधान बताएका छन्। आजको सन्दर्भमा तपाईँ गुगलमा सर्च गर्नुहोस् ध्यान कसरी गर्ने भनेर, कुण्डलिनी जागरण कसरी गर्ने भनेर। तपाईँ हेर्नुहुन्छ सैकडौँ प्रकारका प्रथाहरू, सैकडौँ प्रकारका कुराहरू गुगलमा लेखिएको हुन्छ, अलग अलग कुराहरू हुन्छ। जस्तो म तपाईँहरूलाई उदाहरण दिउँ, भारतमा एकजना अत्यन्त ठुला महात्मा भए रजनीशका समयमा, ओशो रजनीशका समयमा, पछि गएर जसले स्विजरल्यान्डमा आफ्नो क्यापिटल बनाए, महर्षि महेश योगी। उनको ध्यानको नाम हो भावातीत ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन भन्छ। अब अहिले श्री श्री रविशंकर, दुईटा श्री लगाएर जुन रविशंकर हुनुभएको छ, श्री श्री रविशंकर महेश योगीकै शिष्य हुन्, थपक्कै शिष्य हुन् एकदम। तर महेश योगीबाट दीक्षा, शिक्षा, ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन सिकिसकेपछि
जब दीक्षान्त समारोह भएपछि अनि महेश योगीबाट उनी गुरुदेवको आशीर्वाद लिएर उनी छुट्टिए। अब यो जुन परम्परा छ यो अत्यन्त कमर्सियल परम्परा छ। गुरुबाट ट्युसन लिएर सिकेपछि गुरुको काम सकियो, जाऊ अब तिमी आफ्नो काम गर। अनि श्री श्री रविशंकरले तपाईँ हेर्नुहोस्, अब उनी आफ्नो कमरामा गुरुदेवको फोटो राख्छन् या राख्दैनन् मलाई थाहा छैन, तर हामीले जसरी आजीवन आफ्ना सद्गुरुको फोटो हामी सँगै राख्दछौँ र हामी प्रचार पनि आफ्ना सद्गुरुको गर्दछौँ, यसरी श्री श्री रविशंकर गर्दैन। श्री श्री रविशंकरले पूरा संसारभरि उनको 100 भन्दा धेरै देशमा प्रचार छ, तर संसारभरि कहिल्यै पनि आफ्ना सद्गुरु महेश योगीको फोटोको पूजा गराउँदैनन्, आफ्नै फोटोको पूजा गराउँछन्। र महेश योगीबाट सिकेको जुन ट्रान्सेन्डेन्टल मेडिटेसन छ त्यो कहिल्यै कुरा गर्दैनन्। उनले सुदर्शन क्रिया भनेर अलग्गै एउटा अर्को निकाले। अब आउनेवाला समयमा श्री श्री रविशंकर त अतिशय बाठो मान्छे भएको हुनाले सायद यो नफुट्ला, तर असम्भव छैन, किनभने जहाँ पैसाको महत्त्व हुन्छ त्यहाँ निश्चित रूपमा फुट्ने टुट्ने परम्पराहरू चलिरहन्छ। अब मैले भन्नुको अर्थ पहिले बुझ्नुहोस्, मैले कहीँ गुरु चेलाको विरोध गरेको होइन, तर गुरुले चलाएको ध्यानको प्रथालाई शिष्यले आफ्नो बुद्धिले तोड मरोड अलिकति गरेर उसले एउटा नयाँ विधा खोल्यो। जस्तो भगवान बुद्धले त एउटै परम्परा चलाउनु भयो, तर भगवान बुद्धका सत्य कुराहरूलाई भगवान बुद्धका तत्त्वद्रष्टा चेलाहरूले अलग अलग एङ्गलमा राखेर हिनायान निस्क्यो, महायान निस्क्यो, सबैमा अलग अलग कुरा छन्, तर अलग अलग कुरा भए तापनि बुद्ध नै हुन् सबैका गुरु, बुद्ध नै हुन् सबैको प्रेरणादाता। अलग अलग भयो कि भएन ध्यानको परम्परा, तर सबै परम्पराको उद्देश्य एउटै नै हो, मनलाई सम्पूर्ण रूपले एकाग्र गरेर, मनलाई सम्पूर्ण रूपले प्रशोधन गरेर, शुद्ध मन बनाएर, पवित्र मन बनाएर, पवित्र भएको मनलाई कुनै एउटा वस्तुमा समर्पित बनाइदिने, लस्ट बनाइदिने, त्यो मन त्यहाँ गएर एकाग्र भएर बिल्कुल मिटा दे अपनी हस्ती को अगर कुछ मर्तबा चाहे कि दाने खाक में मिलकर गुले गुलजार होता है। जब मन बिल्कुल शान्त भएपछि सामान्य शान्ति आपसे आप आउँदछ। यो अशान्ति के को छ भने मन दौडिरहन्छ, त्यसको अशान्ति छ। मन किन दौडिन्छ भन्दा कुनै वस्तु पाइएको छैन, त्यो पाउने ललक छ, तमन्ना छ, त्यो पाउने तमन्ना भएको हुनाले त्यसप्रति मन दौडिरहन्छ। कोही कोही बेला के हुन्छ भने धेरै कुरो पाएको छ, तर त्यो पाएको कुरोको प्रति अतिशय आसक्ति भएको हुनाले पनि मन दौडिन्छ। तर जब संयमतापूर्वक, साधनापूर्वक कसैको उपदेश, आदेश र इशारा अनुसार मनलाई एकाग्र गर्ने विधा सिकिसकेपछि सामान्य जुन शान्ति हो, सामान्य ध्यान दिनु शब्दहरूलाई, सामान्य शान्ति यसबाट पर्याप्त मात्रामा प्राप्त हुन्छ। तर यो शान्ति शरीरको शान्ति, इन्द्रियको शान्ति हो, मनको शान्ति हो, यो मुक्तिको शान्ति होइन। यसले मुक्ति दिँदैन। यो के हुन्छ भन्दाखेरि यो जुन शान्ति तपाईले पाउनु भएको छ, शरीर समाप्त भएपछि त्यो शान्ति पनि समाप्त भयो। किन भन्दा शरीर समाप्त भएपछि शरीरलाई जब शमशानमा सद्गति गरिसकेपछि आत्मा अघि नै निस्केको छ। अब त्यो आत्माले जाने कहाँ? आत्माको गन्तव्य स्थान के हो? पूरा विश्वलाई राम्ररी निहालेर हेर्नुहोस्, त्यो आत्माको गन्तव्य स्थान के हो? अब त्यसको ठेगाना हामीलाई थाहै छैन। हामी त एउटा मनलाई एकाग्र गर्ने प्रविधि मात्र सिकेको छ। हाम्रो मनलाई पछि गएर मन पनि त साधन हो। मन साध्य हुँदैन, साध्य त आत्मा हो। पछि गएर के हुन्छ भने जसरी हामी गाडीमा चढेर कहीँ जान्छौँ,
कसैको घरको अगाडिको ग्यारेजमा गाडी राख्दछौँ। गाडी राखेर बाहिर निस्केर गाडीको ढोका बन्द गरेर गाडी त्यहाँ छोडिदिन्छौँ। राम्रो चिट्टी कभरेको जुत्ता स्यान्डल लगाएर भित्र प्रवेश गर्दछौँ। भित्र पनि दैलामा पुगेपछि अनि त्यहाँ लेखेको हुन्छ जुत्ता यहाँ राख्नु होला भनेर। टक्क जुत्ता त्यहाँ राख्नुहुन्छ तपाईँ। अब तपाईँ मात्रै भित्र बस्नुहुन्छ। तपाईँको गाडी पनि एक ठाउँ रह्यो, जुत्ता पनि एक ठाउँ रह्यो। अब अझै भित्र जानुहोस्। यदि कुनै यस्तो खालको ठाउँमा तपाईँ कसैलाई भेट्न जाँदै हुनुहुन्छ भने ज्याकेट लगाएर पनि जान सक्नुहुन्न। सिक्युरिटीको दृष्टिकोणले ज्याकेट पनि बाहिर राख्नु पर्दछ, मोबाइल फोन पनि बाहिर राख्नु पर्दछ। तपाईँका हरेक इलेक्ट्रोनिक जो इन्स्ट्रुमेन्टहरू हुन् सबै बाहिर राखेर मात्र तपाईँको शरीर मात्र भित्र जान्छ। जब संसारमा हामी यो कुरो जान्दछौँ भने अध्यात्मको लागि, पारमार्थिक तत्त्वको लागि, परमात्मासँग मिल्नका लागि त शरीर त जाँदै जाँदैन, इन्द्रिय पनि जाँदै जाँदैन, मन, बुद्धि र अन्तःकरण पनि जाँदैन। यो पनि अन्तिम परमात्माको आकर्षणको सीमासम्म पुगेर सीमालाई कहिले पनि लाग्न सक्दैनन् अन्तःकरणले। सीमाको पहिले नै अन्तःकरणको खोल तिनै, त्यो अन्तःकरणको आवरण ती सकिन्छ। जस्तो योगमा अन्नमय कोषबाट भित्र पुगेपछि अन्नमय कोष बाहिर रहन्छ, भित्र प्राणमय कोष। प्राणमय कोषबाट भित्र पुगेपछि मनमय कोषमा पुग्दा प्राणको सामर्थ्य सकिन्छ। प्राणमय कोषबाट अब मनोमय कोषबाट भित्र पुगेपछि, विज्ञानमय कोषमा पुगेपछि मनको पनि अस्तित्व सकिन्छ, विज्ञानमा प्रवेश गर्यो। विज्ञानमय कोषबाट जब आनन्दमय कोषमा प्रवेश गरेपछि विज्ञानमयको अर्थ हो बुद्धि। बुद्धिको पनि साम्राज्य सकिन्छ, मनको बुद्धिको साम्राज्य सकेर आनन्दमय कोष यानि हाम्रो भित्र भएको आत्माको साम्राज्य। आत्माको साम्राज्यको सीमामा आएपछि मन, बुद्धि, बुद्धिबाट पहिले नै मन, मनबाट पहिले प्राण, प्राणबाट पहिले अन्नमय यानि इन्द्रियहरू सबै परै बसिसके। अब त केवल आत्मा मात्र त्यो आभामा प्रवेश गर्दछ, त्यो प्रभावमा प्रवेश गर्दछ। आनन्दमय कोषमा जहाँ केवल महाकारणभूत आत्मा विराजमान छ। बस यही आत्मामा परमात्माको प्राकट्य हुन्छ। त्यसकारणले जबसम्म हामीलाई यो थाहा छ नि यो आत्माले जाने कहाँ, किनभने हामीले त जीवनभरि मनलाई मात्रै सन्तुलित गर्ने, मनलाई मात्रै शान्ति दिने, बुद्धिलाई मात्रै शान्त गर्ने, बुद्धिको जुन उछलकुद छ, संकल्प विकल्प आदि जुन छ त्यसलाई मात्रै शान्त गर्ने प्रक्रियामा हामी लागिरहेछौँ। त्यो लाग्दाखेरि हामी परम शान्त भएको अनुभवले हामीले के विचार गर्यौँ भने वाह मैले सबै कुरो पाएँ भन्ने अनुभव भयो, मैले केही पनि कुरो पाएको छैन। तर हामीलाई त्यस्तो आभास हुन्छ। त्यसकारणले भगवद गीतामा भगवान श्री कृष्णले बार बार भन्नुभएको छ म त्यसलाई परम शान्ति दिन्छु। यही 12 अध्यायमा हेर्नुहोस् त 7वां श्लोकमा के भन्नुभयो भगवानले, म त्यसलाई मृत्यु रूपी संसार सागरबाट उद्धार गर्ने हुन्छु, अविलम्ब उद्धार गर्ने हुन्छु, म स्वयं हुन्छु। किनभने अब उसको सामर्थ्य छैन, उसका साधनहरू सबै गइसके, अब ऊ त एक्लो छ। अनि त्यो एक्लो वस्तुलाई अनि म ग्रहण गर्दछु र उसलाई कहीँ सशान्तिम रिच्छति भन्ने शब्द आउँदछ इत्यादि कुराहरू छ। तसर्थ साधनबाट जुन साधन, 4वटा साधन यहाँ गीतामा बताइएको छ, यो तेस्रो साधन हो जहाँ भगवत अर्थ कर्म गर्ने। एउटा लौकिक भगवत अर्थ कर्म, एउटा पारलौकिक यानि भजन, भक्ति, सुमिरण र मैले ध्यानसम्म हजुरहरूलाई निवेदन गरेँ। ध्यानको परिपक्व अवस्था हो समाधि। पछि कुरो गरौँला यस सन्दर्भमा। ध्यानको परिपक्व अवस्था हो समाधि। भगवान श्री कृष्ण भन्नुहुन्छ 10वां श्लोकमा, अर्जुन यो पनि तिमी गर्न सक्दैनौ भने सर्व कर्म फल त्याग, यो उपाय, यो चौथो उपाय तिमी गर। अथै तदप्य शक्तोषि कर्तुम मध्योगमाश्रितः
सर्व कर्म फल त्यागम ततः कुरु यतात्मवान। यतात्मवान भएर संयमी भएर शरीर इन्द्रिय र मनलाई पनि जित्ने भएर तिमी सर्व कर्म फल त्याग फलेच्छाको त्याग गर्नेवाला बन। हिजो हामीले कुरो गरेका छौं। पहिलेको 8वां श्लोक सर्वोत्तम साधन हो। त्यहाँबाट अर्को श्लोक त्योभन्दा अलिक महत्व कम भएको साधन हो। त्योभन्दा अनि यो जुन 11वां श्लोकमा जुन वर्णन छ त्यो निम्न कोटिको साधन हो। तर साधन निम्न कोटिको भए तापनि साधनबाट प्राप्त हुने जुन प्राप्तव्य हो यानी परमात्मा उनी एउटै। साधन किन यस्तो छ भन्दाखेरि मान्छेहरूको साधकहरूको भूमिका अलग अलग छ। साधकहरूको भूमिका बिल्कुल अलग अलग छ। एउटै डन्डाले हाँक्न सकिँदैन। हाम्रो सनातन धर्मको फ्लेभर नै यही हो। सनातन धर्ममा अलग अलग प्रकारका दिव्य साधनहरूको वर्णन छ। यहाँ इस्लाम जस्तो ईसाई जस्तो एउटै डन्डाले यही गर्नुपर्छ, यो जसले गर्दछ त्यो मात्र मोमिन हो, जसले यो गर्दैन त्यो काफिर हो, काफिरले संसारमा बाँच्ने हक छैन भन्ने जुन उनीहरूको शास्त्रमा छ, हाम्रो शास्त्रमा त्यो छैन। हाम्रो शास्त्रमा प्राणी मात्रका अलग अलग प्रकारका अधिकारहरू छन्। त्यसकारणले त तपाईं हेर्नुहोस्, सजिलो गरी हेर्नुहोस्, जब स्कुल पढ्दाखेरि 10th सम्म सबैले एउटै प्रकारको विद्या पढ्नु पर्छ मलाई लाग्दछ। पछि 11th पछि अनि विषयहरू छुट्टिन थाल्छ। कसलाई कुन विषयप्रति धेरै आकर्षण छ, उसको बुद्धि कतातिर धेरै नाच्दछ। 12 क्लास पढिसकेपछि विषय बिल्कुल छुट्टिन्छ। डाक्टर बनिनु छ, ऊ आफ्नो फिल्डमा जान्छ। हिसाब किताबको जगतमा जानु छ, बुक किपिङ गर्नु छ, ऊ आफ्नो फिल्डमा जान्छ। चार्टर एकाउन्टेन्ट हुनुपर्ने छ, ऊ आफ्नो फिल्डमा जान्छ। शिक्षक जगतमा जानु छ, कुन विषयको महत्त्वपूर्ण शिक्षक बनिनु छ त्यो फिल्डमा ऊ जान्छ। कम्प्युटर वर्ल्डमा जानु छ, उसले आईटी को फिल्डमा ऊ अगाडि जान्छ। टेक्निकल अरू फिल्डहरू हजारौं फिल्डहरू छन्, त्यहाँ जान्छ। यसरी आफ्ना आफ्ना अलग अलग विषय छ। एउटै कुरो पढ्न लगाएर त हुँदैन। फेरि अहिले आए दिन प्रत्येक विषयका नवीनीकरणहरू हुँदैछन्। जस्तो शिक्षा जगतमा पहिले बीएड एमएड गर्नु पर्दैन थियो उहिले जमानामा। अहिले किन गर्नुपर्छ भन्दाखेरि डेभलप हुँदैछ, अझै डेभलप हुन्छ। हर विषयमा यस्तो कुरो हुन्छ। तसर्थ जसरी भौतिक उन्नति प्रगति र सिद्धिको लागि अलग अलग प्रकारका क्षेत्रहरू छन्, त्यसरी नै आत्मसिद्धिका लागि पनि साधनका क्षेत्र अलग अलग छन्। अब हेर्नुहोस्, हाम्रोमा कोही व्यक्तिलाई सेवा गर्न बहुत मन पर्छ। तपाईं हेर्नुहोस्, दिन रात सेवामा लागेको हुन्छ, उसलाई सेवामा बडा आनन्द आउँदछ। कसैलाई पढ्नमा आनन्द आउँदछ। तपाईं हेर्नुहोस्, मन्दिरमा होस् घरमा होस् स्वरूप साहेब राखेर पारायण पढेको पढै हुन्छ। यो एउटा उन्नतिको यो पनि एउटा बाटो। कसैलाई जप गर्न बहुत मन लाग्छ, लामो एकदम 1000 दाना भएको माला राखेर दिनभरि जहिले फुर्सद भयो दिनभरि जप गर्ने। कसैलाई पाठ गर्न बहुत मन लाग्छ, मेहर सागर विरहका प्रकरणहरू तारतम्बाणी वितक पाठ गरेको गरिन्छ। अब कसैलाई यी सब कुरामा मन लाग्दैन। अर्को एउटा नयाँ सेवा के हो भन्दा धर्मको कुरा गर्ने, जसलाई हामी प्रवचन भन्दछौँ। यो पनि एउटा ठुलो सेवा हो। स्वार्थलाई परित्याग गरेर, लोभलाई परित्याग गरेर, निष्काम भावले, निर्द्वन्द भावले, पक्षपात रहित भएर हामीले जे जानेको छ त्यो जनमानसमा वितरण गर्नु सेवा हो। यथेच्छा जे मिल्दछ, जरुरत छ भने त्यो स्वीकार गर्ने, मिल्दैन यथेच्छा भने आफूले विचार गर्ने कि यो फिल्डले
मलाई भोकै मार्छ कि अथवा म सम्हालिन सक्छु। तर प्रवचन पैसाको लागि भयो, प्रतिष्ठाको लागि भयो भने, ठुलो हुनका लागि भयो, आफ्नो त्यसलाई प्रवचन भन्दैन परवञ्चन भनिन्छ। परवञ्चन, पर भनेको श्रोताहरूलाई, वञ्चन भनेको ठग्नु, यसलाई परवञ्चन भनिन्छ। प्रवचन र परवञ्चनमा फरक छ। गुरुजी मङ्गलदासजी भन्नुहुन्थ्यो, गावे बजावे तोडे तान, ताको दुनियाँ राखे मान। प्रवचन गर्नेवालाको मात्र उद्देश्य मान्छे पट्याउनु, भक्तहरूलाई पट्याउनु, बस यही कुरो छ भने त्यो परवञ्चन। यो पनि एउटा सेवा हो ठुलो, तर परवञ्चन सेवा होइन। परवञ्चन समाजलाई, आफूलाई, विश्वलाई ठग्ने परम्परा हो परवञ्चन। यसलाई सेवाको रूप बनाउन सकिन्छ हामीहरूलाई, अलग अलग। कुनै कुनै भक्तहरूलाई सेवा गर्ने इच्छा हुँदैन, ट्रस्टी हुने इच्छा हुन्छ। कुनै एउटा पद प्राप्त गरेर, पैसा दिएर हुन्छ, डोनेसन दिएर हुन्छ, के गरेर हुन्छ। मैले पूर्वतिर, हाम्रो नेपालको पूर्वमा मैले कुनै अर्गनाइजेसनमा सुनेको थिएँ, त्यहाँ कुरा भयो अर्गनाइजेसन। कुरो हुँदाखेरि मलाई यदि यति वर्षसम्म अध्यक्ष बनायो भने यो संस्थाको लागि म 1 करोड रुपियाँ दिन्छु। अब त्यो भक्तलाई भरोसा छ कि म अध्यक्ष भएँ अथवा म उपाध्यक्ष भएँ अथवा कमिटीमा गएँ भने म सेवा धेरै गर्न सक्छु भन्ने भावना छ। यो पनि एउटा राम्रो हुन त यो फिल्डमा उद्देश्य यो हो, दाहिने हातले दिएर बायाँ हातलाई थाहा पाउनु हुँदैन भन्ने कुरो पनि छ। तर यी सबै धर्मका अलग अलग धर्म तत्त्वलाई पाउने फिल्डहरू हुन्, तर परिमार्जित गरेर यसमा प्रवेश गर्नुपर्दछ, शुद्ध भएर प्रवेश गर्नुपर्दछ। र यी 4वटा जुन साधनहरू छन्, 8 श्लोक, 9 श्लोक, 10 श्लोक र 11 श्लोक, यी 4वटा भगवत प्राप्तिको लागि बहुत ठुला साधन हुन् परमात्मालाई पाउनको लागि। अब हेर्नुहोस्, जसले साधन गर्दछ थोरै धेरै सिद्धि प्राप्त हुन्छ। सिद्धि प्राप्त हुन्छ। कसरी सिद्धि प्राप्त हुन्छ भन्दा, तपाईँ विचार गर्नुहोस्, तपाईँको घरमा कोही कोही बेला तपाईँ हात जोडेर कसैलाई भन्नुहुन्छ, मेरो घरमा एकछिन आएर गोडा टेकिदिनुहोस् न भन्नुहुन्छ। कोही कोही व्यक्तिले होइन म तपाईँको घरमा आउन चाहन्छु भन्दा अहिले त हामीलाई फुर्सदै छैन भनेर तपाईँ मना गर्नुहुन्छ। किन भन्दा कोही व्यक्ति यस्तो छ कि घरमा गोडा टेकिदियो भने हाम्रो घर पवित्र हुन्छ भन्ने भावना छ। कसैको आशीर्वादको लागि शिर झुक्दछ, आशीर्वाद प्राप्त भयो भने मेरो जीवन कल्याण हुन्छ, मेरा बिग्रेका कामहरू बनिन्छन्, मेरो शरीरको स्वास्थ्य राम्रो छैन, कसैको आशीर्वादले, कृपाले मलाई धेरै जीवनमा हौसला प्राप्त हुन्छ भनेर हुन्छ। कारण के हो भने एउटा व्यक्ति जीवनमा अत्यन्त दूषित कर्म गरेर, नराम्रो कर्म गरेर आफ्नो जीवनमा अलिअलि भएको सत्यलाई पनि समाप्त गरेर खोक्रो भएको हुन्छ, पापको भागीदार हुन्छ। तर कोही व्यक्ति साधन गरेर, साधना गरेर सिद्ध हुन्छ। साधना के हो भन्दा, जसरी पानीमा टर्बाइनलाई घुमाएर इलेक्ट्रिसिटी तयार गरिन्छ अथवा त सोलरबाट इलेक्ट्रिसिटी तयार गरिन्छ, ओके, बस यसरी नै साधन भनेको त्यो जीवनमा सङ्घर्ष गरेर, साधना गरेर अनि त्यो त्यसबाट इलेक्ट्रिसिटी यानी एनर्जी, पावर, अध्यात्मको पावर प्राप्त गर्नु, त्यसको नाम हो सिद्धि। सिद्धि प्राप्त भएपछि कसैले दुरुपयोग गर्दछ, कसैले सदुपयोग गर्दछ। र तेस्रो व्यक्ति यस्तो हुन्छ, दुरुपयोग त गर्दै गर्दैन, सदुपयोग पनि गर्दैन, देखाउँदैन, ऊ शान्त बस्दछ। तर उसको अनायास कृपा प्राप्त भयो भने हाम्रो जीवनमा ठुलो परिवर्तन आउँदछ, त्यो अलग कुरो। तर कसैले दुरुपयोग गर्दछन्, कसैले सदुपयोग गर्दछन्। मतलब केही सिद्धि प्राप्त भयो, सिद्धिलाई बजारमा बेचेर अनि आफ्नो जीवनमा प्रसिद्धि र
सम्पत्ति कमाएर मौज मजा गर्न खोज्नु यो सिद्धिको दुरुपयोग। तर सिद्धिलाई प्रयोग गरेर, सिद्धिको प्रयोगबाट मानव कल्याण गर्नु यो सिद्धिबाट भएको राम्रो कुरो। जस्तो साई बाबा, सत्य साई बाबा जस्ता महापुरुषले उनीहरू केही न केही सिद्धि उनीहरूमा थियो, तर सिद्धिलाई उनीहरूले प्रयोग गरेर समाजको सेवा गरे। म स्वयं पुट्टपर्थी गएर आएँ, राम्रो भन्दा राम्रो हस्पिटल चल्दछ, भोजनशाला 5 रुपियाँमा, अहिले 10 भयो होला, म जाँदा 5 रुपियाँमा भरपेट भोजन गर्न सकिन्थ्यो। अलिकति भेराइटिजहरू धेर चाहिन्छ भने 35 रुपियाँमा पाउँदथ्यो। तर 5 रुपियाँको भोजनले एउटा गरिब मान्छेले पुट्टपर्थीमा पर्याप्त मात्रामा पेट भर्न सक्छ। 5 रुपियाँमा त चामल पनि आउँदैन। के हुन्छ भन्दाखेरि यही कारण हो कि उहाँहरूमा सिद्धि हुन्छ। जस्तो भद्रावती परिधाममा परमहंस महाराज श्रीको अनन्त सिद्धि छ। वर्षमा लगभग 1 लाख भन्दा धेरै व्यक्तिले यहाँ भोजन गर्दछ। तर तल परमहंस महाराजले एउटा चौपाई लेख्नु भएको छ, धाम धनी के द्वार में कमी कछु की नाही, कमी हमारे भजन में ताथे पावत नाही। धाम धनी के द्वार में, भद्रावतीपुरी धामका लागि भन्नुभयो। यो धाम धनी यानी परमात्माको द्वार हो, दरबार हो। कमी कछु की नाही, यहाँ केही कुरोको कमी छैन। कमी हमारे भजन में, हाम्रो दृष्टिकोणमा, हाम्रो भक्तिमा, हाम्रो जुन विश्वासमा यदि कमी आयो, कमी त्यहाँ हुन्छ। कमी हमारे ताथे त्यस कारणले पाउन सकिँदैन। अनि बेला बेला जुन कलश महाराजबाट जलको अभिवर्षण भएर त्यसलाई अझै पुष्ट बन्ने कुरो हुन्छ। मैले देखेको छु। मैले 26 वर्ष भयो यो संस्थामा सेवक भएर आएको। 26 वर्षदेखि म यहाँ सेवा गर्दछु। केही मेरा अत्यन्त सहयोगी साथीहरू जसले राम्रो चाहँदैनन्, त्यस्ता मेरा सहयोगी साथीहरूले मेरो भक्ति बढाउनका लागि धेरै बदनाम गरे मलाई। यो त अमेरिका जान्छ, विश्वमा घुम्छ, धेरै डलर ल्याउँछ, यसलाई पैसा दिनु पर्दैन भनेर मलाई मेरो दुष्प्रचार गर्ने साथीहरू थुप्रो। अनि अरू होइनन्, समाजका धुरन्धर रातो सेतो कपडा लगाउने साधु र उनीहरूका चम्चा गृहस्थीहरूले थुप्रो काम गरे। त्यसकारणले भद्रावतीपुरी धाममा ठुलो दान दिने मान्छेहरूको संख्या अत्यन्त कमी छ। किनभने एउटा यस्तो खालको दुष्प्रचार समाजमा फैलाइदिएको छ। तर म यसबाट कहिल्यै भयभीत भइन, उत्साह कहिल्यै खत्म भएन। त्यो परमहंस महाराजले भनेको वाक्यमा मलाई सम्पूर्ण भरोसा भएको हुनाले आज पनि भरोडामा जनसङ्ख्या अरू सबै मन्दिर तीर्थभन्दा सबभन्दा धेर भक्तहरूको भरोडामा आगमन हुन्छ। तर 95% भन्दा धेर भक्तहरू यहाँ जो आउँछन्, यहाँ आएपछि उनीहरू प्रणाम गर्दछन्। 95% भक्तहरू आज पनि 10 रुपियाँको नोट चढाएर जान्छन्। 5 को त अब नोट आउन बन्द भयो, 10 रुपियाँको नोट चढाएर जान्छन्। त्यो 10 रुपियाँको नोट चढाउँदाखेरि उनीहरूले उपयोग के लिन्छन् त भन्दा मैले तल निर्देशन दिएको छु, कसैले पनि यो भाँडामा पैसा राख्यो भने कति पैसा राख्यो भनेर नहेर्नु, तर एउटा सेतो मिठाईको दानाको प्रसाद अथवा मिश्रीको प्रसाद तयार गरेको हुन्छ यो दिन। त्यो मिठाईको दानाकै किम्मत लगभग 10-12 रुपियाँको त्यो एउटा पोको हुन्छ कमसे कम। अनि भण्डार बनिएको हुन्छ। भण्डारमा राम्रो भन्दा राम्रो दाल, राम्रो भन्दा राम्रो सब्जी, राम्रो भन्दा राम्रो भात, पुरी र हलुवा हुन्छ। त्यो फ्री भोजन मिल्दछ। तपाईहरु आफै सोच्नुहोस्, 10 रुपियाँ दिने गाउँका जुन सामान्य मेहनत गर्ने मान्छेहरूले यो प्रकारको भोजन भरपेट खाँदाखेरि कति रुपियाँको खाएर जान्छ म कहिले पनि गिन्ती गर्दिन। तर भद्रावतीपुर धाममा कमी केही कुरोको पनि छैन। कमी भन्नाले बैंकको ब्यालेन्स ठुलो छैन, धेरै ठुलो छैन। त्यसकारणले कतिखेप ट्रस्टीहरूले मलाई प्रश्न गर्दछन्, महाराजजी तपाईलाई केही भयो भने कसरी चल्छ यो संस्था
तपाईले बानी लगाउनु भयो, किन म भन्दा पहिले यसरी ठुलो अन्न क्षेत्र यहाँ चल्दैन थियो, मैले सुरु गरेको अन्न क्षेत्र। भक्तहरू यति धेरै आउने पनि त्यतिखेर 200-300 भक्तहरू आउँथे, म आएपछि यो हजारौं भक्तहरू आउन थालेका हुन् प्रचार प्रसार गरेर। भन्छन् मलाई यो कसरी चल्छ? मैले भने यो चौपाई हेर राम्ररी, यो चौपाईले चलाउँछ। गुरु महाराज आज पनि भद्रावतीपुर धाममा हाजर हजुर साक्षात हुनुहुन्छ। जबसम्म म यो संस्थाका आधिकारिक भक्तहरूलाई भन्छु, जबसम्म तिमीहरूलाई विश्वास रहन्छ, जबसम्म तिमीहरूको भित्र भक्ति रहन्छ र जबसम्म यहाँ आउने भक्तहरूको तिमीहरूले अपमान गर्दैन, किनभने हाम्रो आश्रमहरूमा नियम के हुन्छ, पैसावालाहरूलाई हामी बहुत हजुर हजुर जी हजुर गर्छौँ र पैसा नहुनेवालालाई हामी अपमान गर्दछौँ। हट जाऊ यताउता भन्ने कुरो हुन्छ नै। भगवान परमात्मा पैसावालामा धेर बस्छन् र गरिबमा कम बस्छन् त्यस्तो कुरो होइन। ना जाने किस भेष में बाबा मिल जाए भगवान। म हमेशा यहाँ यो कुरो भन्दछु कि यहाँ आउने कोही पनि भक्तहरूलाई कहिल्यै पनि भोजनको पंक्तिबाट नउठाउनु, चाहे त्यो कोही पनि किन नहोस्, भरपेट भोजन गराएर उनीहरूलाई म सोध्दछु, जो अलिकति कटाक्षपूर्ण प्रश्न गर्दछन्, ती प्रश्न गर्नेवालाहरूलाई सोध्छु, तिमीहरूले कुनै दिन यहाँ यत्रो ठुलो सेवा गरेको छ तिमीहरूले भन्दा उनीहरू शर्मित हुन्छन्, छैन भन्छन्, तर पनि चलिरहेको छ। बीचमा त मेरा आफ्नै मान्छेहरू एक दुईवटा यस्ता भए जसले यहाँका भक्तहरूलाई तोडेर अर्को संस्थामा हाल्ने प्रयत्न गरे। मलाई धेरै समाचार आयो, जसको भाग्य छ उसले सेवा गर्छ, जान देऊ। यसमा हामीले अधैर्य हुनु हुँदैन। के हुन्छ भन्दा परमहंस महाराज श्री एउटा महान साधक हुनुहुन्थ्यो। उहाँलाई आज हामी साक्षात ब्रह्म स्वरूप भन्दछौँ र उहाँले जुन परम सिद्धि प्राप्त गर्नुभयो, उहाँले त त्यो सिद्धिलाई कहिल्यै पनि मार्केटमा ल्याउनु भएन। उहाँ त जीवनभरि यस्तो ढङ्गले बस्नुभयो। कुनै दिन म हजुरहरूलाई चर्चा अवश्य सुनाउला। परमहंस कृष्ण प्रियाचार्यजी महाराज, अद्भुत अलौकिक परम सन्त गुरुजी मंगलदासजी महाराज, यस्तै परम सन्त, उनीहरूको सिद्धिले काम गर्दछ। त्यसकारणले साधना, त्यो जुन 4वटा श्लोक छ त्यो साधना हो। कुनै पनि एउटा साधनालाई टिप र त्यो साधनालाई योग बनाऊ। योग बनाएन भने साधना आज मन लागेको बेला अलिक धेर हुन्छ, मन नलागेको बेला केही पनि हुँदैन। आज त अलिकति ज्वरो आए जस्तो छ, ध्यान गर्दिन। अरे ध्यान गर्नमा ज्वरोले के गर्दछ? सुती सुती ध्यान गर, पलेठीमा र बस्नु थोडी पर्दछ। तर हामी बुझदिल छौँ, कायर छौँ, स्वार्थी छौँ। हामी निरन्तर साधना गरेपछि एक दिन सिद्धि प्राप्त हुन्छ। भक्ति योगमा यानी यो 12 अध्यायमा 8, 9, 10 र 11 श्लोक साधनाको श्लोक हो भने यो साधना गरेर जो सिद्ध हुन्छ त्यस्ता परम सिद्धि प्राप्त गरेका भक्तहरूको वर्णन श्री कृष्णले 13 श्लोक, 14 श्लोक, 15 श्लोक, 16 श्लोक, 17 श्लोक र 18 श्लोक र 19 श्लोकसम्म, यानी 13, 14, 15, 16, 17, 18, 19 7वटा श्लोकमा ती सिद्धि प्राप्त गरेका परम भक्तको लक्षण बताउनु भएको छ। कस्ता हुन्छन् सिद्धि भन्दा, जसरी यो हामीले आज जुन श्लोक निकालेको थियो, अब आज यो श्लोकलाई भ्याइँदैन, तर अब भूमिका बान्नु पर्दैन अब सिद्धिका लागि। त्यसकारणले भोलि पर्सितिर यो आउने सबै श्लोक 8वटा श्लोकहरू सकिहाल्छ। तर म स्योर भन्दिनँ नि, श्लोकमा प्रवेश गरेपछि परमात्माको प्रेरणा कस्तो हुन्छ, कति कुरा बोल्दछु त्यो कृष्ण जान्नुहुन्छ। म त खालि माइकको एउटा त्यो इन्स्ट्रुमेन्ट जस्तो मात्रै हो। यहाँ जुन एक दुईवटा कुरा मात्रै भनेर आज छोड्दछु म।
13 र 14 श्लोकमा 12 वटा लक्षण भक्तहरूको, जो सिद्धि प्राप्त गरेका भक्तहरूको लक्षण। त्यो भक्त कस्तो हुन्छ? जो भक्त भएको छ भन्दा अद्वेष्टा सर्वभूतानाम, त्यो भक्तको दृष्टिकोण कस्तो हुन्छ भन्दा सम्पूर्ण भक्तहरूमा अद्वेष्टा, कहिल्यै पनि द्वेष गर्दैन। अब हामी त कस्तो हुन्छौँ भने यो खालको कण्ठे लगाउने मेरो मान्छे, ऊ खालको कण्ठे लगाउने अर्को मान्छे, यो खालको चन्दन पोत्ने यो मेरो मान्छे, यो खालको चन्दन पोत्ने यो। ठिक छ, मैले जुन परम्परामा हुर्केको छु त्यो परम्पराका अनुयायीहरू उहाँहरू हुनुहुन्छ, ठिक छ, राम्रो कुरो हो। तर अद्वेष्टा सर्वभूतानाम, यदि म भक्त हुँ भने सम्पूर्ण भूतानाम, प्राणी मात्रमा, हामीले पहिलेका श्लोकमा सुनिसकेका छौँ, वेद पढ्ने ब्राह्मण र अत्यन्त नीच चण्डाल, गाई र श्वान भनेको कुकुर र गधामा जसले समदृष्टि राख्दछ, भगवान भन्नुहुन्छ त्यो पण्डित हो। पण्डितः समदर्शिनः, शुनि चैव सुपाके च पण्डितः समदर्शिनः। त्यसकारणले कृष्णको दृष्टिकोणमा जाति छैन, वर्ण छैन, कुल छैन, खानदान छैन, कुनै तथाकथित कुनै सम्प्रदायहरू छैनन्। भगवानको दृष्टिकोणमा उपदेश जुन खालको छ त्यो हेर्नुहोस्, के भन्नुहुन्छ? अद्वेष्टा सर्वभूतानां, सम्पूर्ण प्राणी मात्रमा जसले द्वेष राख्दैन। अब जो सिद्ध भइसक्यो उसले त्यो म द्वेष राख्दिन भन्नै पर्दैन, उसको जीवन नै यस्तो भएको हुन्छ, उसबाट द्वेष उत्पन्न नै हुँदैन। स्वयं सिद्धि भएको छ नि त, स्वयं आफै हुन्छ त्यो। मैत्र स्वाभाविक रूपले मैत्री हुन्छ, करुणा हुन्छ, ममता रहित हुन्छ, अहंकार रहित हुन्छ, सुख र दुःखमा समान हुन्छ, चाहे जति अपराध गरे तापनि क्षमा दिनमा योग्य हुन्छ, हमेशा सन्तुष्ट रहन्छ। अनि योगले निष्णात भन्नुको अर्थ आसन गर्ने, राम्रो प्राणायाम गर्ने होइन नि। योग शब्दको अर्थ हो जो अत्यन्त योगनिष्ठको अर्थ हुन्छ, जो मन प्राण बुद्धिबाट बिल्कुल एक भएको हुन्छ। योग यतात्मा, शरीर इन्द्रिय मन जसको कन्ट्रोल हुन्छ, दृढ निश्चय, पवित्र कार्यमा लाग्नका लागि अत्यन्त संकल्प सिद्ध भएको व्यक्ति, अनि ममा मन र बुद्धिलाई अर्पण गर्ने भक्त, यह भक्त जो भक्त हो समे प्रिय, त्यो मेरो अत्यन्त प्यारो भक्त हो। यी सिद्धिहरू उसको भित्र कुनै पनि प्रकारको, कुनै पनि परिस्थिति, कुनै पनि मोमेन्टमा विकार आउँदै आउँदैन। यी खालका यी 12 वटा सिद्धि प्राप्त, 12 वटा स्थिति प्राप्त हुन्छन्। यी स्थितिहरूको मतलब के हो भोलि हजुरलाई निवेदन गर्नेछु। आज बस यतिमै। सबैलाई परमहंस पीठबाट कोटि